आखिर कहिले पाउने शहीदहरूले न्याय? छुट्टै अस्तित्व, चिन्हारी र बासभूमिको मागमा वर्षौंदेखि संघर्षरत भारतीय नेपाली गोर्खाहरूले आज पर्यन्त कुनै निदान नपाएको तीतो यथार्थ हामी अघि छ। सन् 1986, 2007, 2013 अनि 2017 को छुट्टै बासभूमिको आन्दोलनमा शहीद हुनेहरूलाई हामीले 27 जुलाईको दिन आआफ्ना पाराले सम्झना गर्दै श्रद्धाञ्जली दिदै आइरहेका छौं। तर पटक पटकको सम्झौतापछिको व्यवस्था सञ्चालनकर्ताहरूले शहीद परिवार प्रति के कस्ता नजर राख्दै आए त्यो सर्वविदितै छ। छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनमा दार्जिलिङ, पहाड, तराई अनि डुवर्स नै होमिएको इतिहास साक्षी छ। गोर्खाल्यान्ड आन्दोलनलाई आआफ्ना तरिकाले योगदान दिनेहरू कम थिएनन्। सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनदेखि लिएर 2017 को आन्दोलनसम्म आइपुग्दाको अवधिमा लगभग 1200 भन्दा धेर शहीद परिवारको वर्तमान अवस्था व्यवस्था के कस्तो छ? यसतर्फ भने न त कुनै पार्टी पक्षले चासो राखे, न त सरकारी कुनै सहुलियत नै उपलब्ध गराइने तर्फ कसैले पाइला चाले। यो एकदमै दुःख लाग्दो विषय पनि हो। विगतमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदका प्रशासक बनेका स्वर्गीय सुभाष घिसिङको शासनकालमा सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बन्नेहरू मध्ये स्वर्गीय गंगामाया विश्वकर्माको स्मृतिमा दार्जिलिङमा गंगामाया पार्कको निर्माण, स्वर्गीय चुन्नु सुब्बाको सम्झनामा दार्जिलिङको रक गार्डन परिसरमा रहेको फल्सलाई चुन्नु समर फल्स नामकरण अनि स्वर्गीय सावित्री घिसिङको स्मृतिमा सावित्री मार्गको नामकरण गरिदिएर शहीदहरूलाई श्रद्धाञ्जली दिने प्रयास गरिएको थियो। सन् 1986 सालको आन्दोलनमा शहीद बनेकाहरूको परिवारलाई 8,000 रुपियाँ त्यस्ताक प्रदान गरिएको पनि थाहा लाग्दछ। तर यतिलाई मात्र शहीदप्रति साँचो श्रद्धाञ्जली मान्न सकिँदैन। शहीद दिवसको दिन मात्र शहीदहरूलाई सम्झँदै उनीहरूका परिवारजनलाई समारोह आदिमा बोलाएर सम्मान जनाइने र त्यस दिन शहीदहरूमाथि बडे बडे भाषण छाट्ने काम हुन्छ नै। तर 27 जुलाईको भोलिपल्टदेखि ती शहीद परिवारलाई हामी सबैले चट्टै बिर्सने गर्दछौँ अनि मञ्चबाट शहीद परिवार प्रति दिएका आश्वासनहरू सबै भाषणमा नै सीमित हुने गर्दछन्। गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारहरू आज के गर्दैछन्, कुन अवस्थामा बाँचिरहेका छन्, यसको खोजिनिधि हामीले के कति गरेका छौं त, यो सोचनीय विषय पनि हो। दुःखको कुरो कति शहीद परिवार आज पनि अभाव र अपुको जीवन बाँचिरहेका छन्। उनीहरूको जीविकापार्जनका लागि कुनै पहल भने कसैले गरिदिए जस्तो लाग्दैन। कुनै समय थियो जब सुभाष घिसिङको राजनीतिले दार्जिलिङलाई देशमा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको व्यवस्था नै भए पनि छुट्टै परिचय दिएको थियो। तर सुभाष घिसिङदेखि यता विमल गुरुङ, विनय तामाङ हुँदै अनित थापासम्म आइपुग्दा दार्जिलिङको राजनीतिक अवस्थानको ग्राफ भने क्रमशः घट्दै गइरहेको कुरालाई नकार्न मिल्दैन। 27 जुलाई, दार्जिलिङ, पहाड, तराई अनि डुवर्सका नेपाली गोर्खाहरूको निम्ति चिर स्मरणीय दिन हो। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिनेहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने दिन हो 27 जुलाई। 27 जुलाई दार्जिलिङ पहाडभरि शहीद दिवस मनाइने गरिन्छ। वर्तमान जीटीए प्रशासक अनित थापा नेतृत्वधीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा भोलि शहीद दिवसको दिन शहीदहरूलाई सम्झना गर्दै शहीद रन आयोजन गरेको छ।
यसका साथै अनित थापाले 2007 देखि यताका आन्दोलनका 17 शहीद परिवारलाई जीटीएमा नोकरी प्रदान गर्ने घोषणा पनि गरेका छन्। भोलि 27 जुलाई शहीद दिवसको अवसर पारेर तिनले आधिकारिक घोषणा गर्ने खबर छ। तर 2007 देखि यता छुट्टै राज्यको आन्दोलनमा शहीद हुनेहरूलाई मात्र समेट्नुले सन् 1986 को गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति अदेखा गरेको भान हुँदछ। कुरा कसरी हुन्छ सपारेर लैजानै पर्ने हुन्छ। गोर्खाल्यान्ड आन्दोलनका सबै शहीदहरूको मूल्याङ्कन हुन जरुरी छ। शहीद चाहे 1986 को आन्दोलनका हुन् अथवा 2007 देखि यताका हुन्, शहीद शहीद नै हुन्। आखिर शहीदहरूको सपना के थियो त? शहीदहरूको आकांक्षा के थियो त? शहीदहरू आखिर केका लागि शहीद भएका थिए त? यी सबै प्रश्नहरूको उत्तर हामी भित्रै छ। शहीदहरूको उत्सर्ग वास्तवमा कुनै व्यवस्थाका शहीदहरूको उत्सर्ग वास्तवमा कुनै व्यवस्थाका लागि थिएन, न त थियो कुनै सहुलियत र नोकरीका लागि। मुद्दा बाँचिरहनु पर्छ। शहीदका सपना आकांक्षाहरू भीर पहडा खोला नाला हुँदै यतै कतै चारैतिर रुमलिँदै होलान्, छुट्टै बासभूमिको गीत गाइरहेका होलान्। अन्त्यमा गोर्खाल्यान्ड आन्दोलनको संघर्षमा प्राणको बलिदान दिने सबै सबै शहीदहरूप्रति द हिमाल वर्ल्ड परिवार नमन गर्दछ।